दर्शकवृन्द नमस्कार। कार्यक्रम आरोग्य जीवनमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सरिता घेवाली। हामी यस कार्यक्रममा अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरबाट प्रदान हुने विभिन्न आयुर्वेदिक स्वास्थ्य सेवा र प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्यसँग सम्बन्धित विभिन्न उत्पादनहरूको बारेमा जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रममा स्वस्थ जीवन र सुन्दर जीवन गरी दुईवटा सेगमेन्ट रहनेछन्। स्वस्थ जीवन अन्तर्गत हामी अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले बिरामीलाई दिँदै आएको स्वास्थ्य सेवाको बारेमा जानकारी दिनेछौँ भने सुन्दर जीवन सेगमेन्टमा हामी प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्यसँग सम्बन्धित विभिन्न उपयोगी उत्पादनहरूको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, अब भने कार्यक्रममा पालो भएको छ हाम्रो पहिलो नियमित सेगमेन्ट स्वस्थ जीवनको। सदाझै यस सेगमेन्टमा आज हामी अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरका बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। यसै क्रममा आज हामी अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले प्रदान गर्दै आएका आयुर्वेद चिकित्सा सेवाहरू समेटेर एक रिपोर्ट तयार पारेका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत गर्दैछौँ सोही रिपोर्ट। तपाईँ पनि बिना अपरेसन पाइल्स रोगको दीर्घकालीन उपचार चाहनुहुन्छ भने अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर काठमाडौँमा कलङ्की र कोटेश्वर, सुनसरीको इटहरी, चितवनको पुलचोक र बुटवलको कालिका नगरमा बिना अपरेसन छाडसूत्र, औषधि र छाड कर्म विधिबाट पाइल्स, फिस्टुला र फिसर रोग निको बनाइन्छ। त्यस्तै मलद्वार सम्बन्धी दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, सुन्निने, घाउ खटिरा आउने, चिलाउने, रगत जाने जस्ता अन्य समस्याको पनि सफल उपचार सेवा गरिँदै आएको छ। वास्तवमा हाम्रो यो पाचन प्रणाली अन्तर्गतकै एउटा मुख्य अङ्गमा हुने यो समस्या हो र पाचन प्रणाली हाम्रो मुखदेखि सुरु भएर मलद्वार र मलाशयमा टुङ्गिन्छ र पाचन प्रणालीमा भाग लिने अङ्गहरू जुन मुख, कण्ठ, खानानली, आमाशय, त्यसै गरी सानो आन्द्रा, ठुलो आन्द्रा, मलाशय र मलद्वार प्रमुख अङ्गहरू हुन् भन्ने यसका सहायक अङ्गहरू नि छ। सहायक अङ्गहरूमा स्यालिभरी ग्ल्यान्ड, त्यसै गरिकन तपाईँको प्याङ्क्रियाज, लिभर र गलब्लाडर यी सहायक अङ्गहरू हुन् र यी अङ्गहरूमध्ये प्रमुख अङ्ग मलाशय र मलद्वारमा जुन समस्याहरू हुन्छ हैन, ती समस्याहरू पाइल्स मात्र नभएर पाइल्स, फिस्टुला, फिसर, एनोरेक्टल प्रोल्याप्स, वाट्स लगायतका विभिन्न खालका समस्याहरू हुन सक्छ र मलद्वारमा कुनै पनि समस्या भयो भने त्यसलाई पाइल्स भनिन्छ भन्ने हुँदैन। तर पब्लिकमा के छ भने मलद्वारको जति पनि समस्या छ ती पाइल्स नै हो भन्ने हुन्छ। तर तपाईँको मलद्वारमा कुनै खालको समस्या भयो भने ढुक्क भएर तपाईँ अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरको शाखाहरूमा आउनुहोस्। यी शाखाहरूमा त्यसको पूर्ण रूपमा ट्रिटमेन्ट हुन्छ। उमेर बढ्दै जाँदा विभिन्न रोगहरूका कारणले गर्दा मानिसलाई दुखाइ सम्बन्धी धेरै खाले समस्याले सताउने गर्दछ। तपाईँ पनि नसा च्यापिएको, जोर्नी दुख्ने सुन्निने, मांसपेशी दुख्ने, ढाड कम्मर दुख्ने, हड्डी खिएको, गर्दन दुखेको, हात गोडा झमझमाउने, बात, आम बात, युरिक एसिड जस्ता समस्याको एकै ठाउँबाट राम्रो उपचार सेवा खोजिरहनु भएको छ भने अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर कलङ्कीले यी रोगहरूको सफल उपचार सेवा दिइरहेको छ। यो हाम्रो अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्रणालीमा दुखाइ सम्बन्धी राम्रो ट्रिटमेन्ट हुन्छ र तपाईँहरूलाई शरीरको कुनै पनि खालको दुखाइ छ, जस्तै हाम्रो शारीरिक दुखाइ हुन्छ र दुखाइ विभिन्न जग्गामा हुन्छ, विभिन्न ठाउँहरूमा हुन्छ। शरीरमा विशेष गरेर हाम्रो यो हात गोडाहरू, जोड्नीहरू दुख्ने समस्याहरू हुन्छ। त्यसै गरी मांसपेशीय दुखाइ हुन्छ। हामीले कहिलेकाहीँ आफूले गरिराखेको कामभन्दा फरक खालको काम, अलि भारी कामहरू गऱ्यो भनेदेखि शारीरिक दुखाइ हुन्छ। त्यसै गरिकन गर्दनको दुखाइ हुन्छ, हाम्रो ढाड कम्मरको दुखाइ हुन्छ, घुँडाको दुखाइ हुन्छ, त्यसै गरिकन औँलाहरूको जुन जोड्नीहरू छ तीहरू दुखाइ हुन्छ। ती दुखाइहरू सम्पूर्ण खालको दुखाइहरूको हामी कहाँ राम्रो ट्रिटमेन्ट हुन्छ। व्यस्तता र भागदौडको जीवनमा अधिकांश नेपाली ग्यास्ट्रिक, कब्जियत, जन्डिस, हेपाटाइटिस, पेट पोल्ने, छाती पोल्ने, खाएको नपच्ने, गानो गोला जस्ता समस्याबाट पीडित भइरहेका छन्।
यस्ता पीडित बिरामीहरूको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटलमा पाचन प्रणाली सम्बन्धी यी समस्याहरूको राम्रो उपचार गरिन्छ। मेरो नाम द्रोण प्रसाद दाहाल, म भक्तपुर मध्यपुर ठिबी नगरपालिका बस्छु। मलाई यो पेटको समस्या हो चाहिँ दिशा लागिरहने चाहिँ कन्ट्रोल नहुने, त्यही भएर चाहिँ मैले अब अन्य सरकारी हस्पिटलहरूमा सबैतिर देखाउँदा पनि सबै कुराहरू गर्दाखेरि पनि चाहिँ अब केही त्यसबाट चाहिँ सोलुसन निक्लिएन। अनि यो अष्टाङ्गको कुरा चाहिँ मैले पहिलेदेखि नै टेलिभिजनहरूमा धेरै देखिरहेको सुनिरहेको चाहिँ थिएँ। त्यो कारणले गर्दाखेरि अब मेरो विकल्प भनेको अब त्यहाँ जाँदाखेरि चाहिँ केही राम्रो हुन्छ होला भन्ने सोचेर चाहिँ अनि म यहाँ सम्पर्कमा आएको। यहाँ आइसकेपछि लगभग 3 महिना जति भयो चाहिँ नि होइन, मैले यहाँ आएर चाहिँ दबाई खान थालेको क्रमशः राम्रो गइरहेको थियो होइन। मलाई चाहिँ नि अब धेरै 90% चाहिँ नि विश्वास भइसकेको छ होइन। त्यसको लागि चाहिँ नि यहाँबाट ठिक हुन्छ भन्ने कुरो भएरै नै चाहिँ नि म कन्टिन्यू आइरहेको चाहिँ हो यहाँ होइन। अहिलेसम्मको चाहिँ नि अब 3 महिना जति भयो चाहिँ नि असन्तुष्ट भएको भए त फेरि यहाँ दोहोऱ्याएर आउनुपर्ने कारणै हुने थिएन चाहिँ नि होइन। सेवा अब यहाँको सबै चाहिँ नि अब डक्टरहरूको चाहिँ व्यवहार आदि इत्यादिले गर्दाखेरि राम्रो लागेर चाहिँ नि अनि फेरि आइरहेको चाहिँ। महिलाहरूमा उनीहरूको प्रजनन भूमिकाका कारण यौनाङ्ग चिलाउने, सेतो पानी बग्ने, तल्लो पेट दुख्ने, महिनावारी गडबडी, धेरै रगत बग्ने जस्ता समस्याहरू देखिरहन्छन्। यदि यस्ता समस्या तपाईमा पनि छन् भने सम्झनुहोस् अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा स्त्री सम्बन्धी सबै रोगको आयुर्वेदिक शैलीबाट बिना साइड इफेक्ट उपचार गरिन्छ। हिजो आज परिवर्तित जीवनशैलीका कारण व्यस्तता र भागदौडको जीवनमा नेपालमा मात्र होइन विश्वभरका मानिस मधुमेह अर्थात् सुगर रोगबाट पीडित बनिरहेका छन्। शरीरमा हुने विभिन्न रासायनिक प्रतिक्रियाका कारण रगतमा लामो समयसम्म चिनीको मात्रा बढी हुने रोग मधुमेह अर्थात् सुगर हो। अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा मधुमेह अर्थात् सुगर लगायत पिसाब पोल्ने, पिसाब फेर्न गाह्रो हुने, दुख्ने, हात गोडा सुन्निने, छिनछिनमा पिसाब लाग्ने, मुख सुक्ने, पत्थरी, यौन दुर्बलता लगायतका समस्याको सफल उपचार गरिन्छ। प्रदूषित वातावरणका कारण मानिसलाई श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्या जस्तै दम, रुघा, पिनास, निमोनिया, श्वास बढ्ने, श्वास फेर्न गाह्रो हुने, खोकी लाग्ने, छाती दुख्ने, टाउको दुख्ने जस्ता समस्याले ग्रसित पारिरहेको हुन्छ। यस्ता समस्याबाट छुटकारा पाउन राम्रो उपचार सेवाको खोजीमा हुनुहुन्छ भने अब तपाईको गन्तव्य हो अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर। संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ डिजिटल एक्सरे, भिडियो एक्सरे, पैथोलोजी ल्याब, फिजियोथेरापी, अकुपंक्चर, पंचकर्म, फार्मेसी तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फिस्टुला, फिशर, पिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आम बाथ, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको पार्नुको साथै पाइल्स तथा फिस्टुलाको छाड सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली। कलङ्की सम्पर्क 9842 9820 35, कोटेश्वर सम्पर्क 9841 60 20 35, इटहरी सम्पर्क 9840 9821 35, चितवन सम्पर्क 9843 96 69 84 र बुटेवल सम्पर्क 9857 082 035। दर्शक वृन्द,
यो रिपोर्ट हेरिसकेपछि अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरका उपचार सेवाहरूका बारेमा तपाईलाई अवश्य पनि जानकारी भयो होला भन्ने आशा गर्दछौँ। यी र यस्तै जानकारीहरू दिने क्रममा अब फेरि पालो भएको छ आयुर्वेदमा प्यारालाइसिस रोगको उपचार पद्धति र दुखाइ सम्बन्धी समस्याका लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा उपलब्ध स्वास्थ्य सेवाका बारेमा जानकारी दिने कार्यक्रमका लागि तयार पारिएको हेरौँ यो भिडियो सामग्री। हिजो आज भागदौड र व्यस्तताको जीवनमा हर कोही मानिस दुखाइ सम्बन्धी समस्याबाट पीडित बनिरहेका छन्। कसैलाई हाडजोर्नी सम्बन्धी दुखाइ छ भने कसैलाई नसा सम्बन्धी दुखाइ छ अथवा कसैलाई यसबाहेक अन्य प्रकारका दुखाइहरू जस्तै ढाड, कम्मर, गर्दन दुख्ने, काँध दुख्ने, हात गोडा सम्बन्धी दुखाइ आदि। अझ यसमा पनि कतिपय मानिसहरू त प्यारालाइसिसका कारण पनि दुखाइ सहने मात्र होइन, हातखुट्टा चलाउन गाह्रो हुने साथै शरीरको कुनै एक भागले काम नगर्ने जस्ता समस्याबाट पीडित बनिरहेका छन्। यदि तपाईमा पनि यी र यस्ता खालका दुखाइ सम्बन्धी समस्या छन् र यी समस्याको कारण हैरान बनिरहनु भएको छ भने अब दुखाइ सहेर बस्नु पर्दैन। अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले यस्ता दुखाइ सम्बन्धी बिरामीका लागि अनुभवी र वरिष्ठ डाक्टरहरूबाट राम्रो उपचार सेवा दिँदै आएको छ। दुखाइका के कस्ता बिरामीका लागि कस्तो उपचार सेवा दिइन्छ त एकपटक यसै हस्पिटलका सञ्चालक हृदयनारायण चौधरीका कुरा सुनौ। यो हाम्रो अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्रालीमा दुखाइ सम्बन्धी राम्रो ट्रिटमेन्ट हुन्छ र तपाईहरूलाई शरीरको कुनै पनि खालको दुखाइ छ जस्तै हाम्रो शारीरिक दुखाइ हुन्छ र दुखाइ विभिन्न जग्गामा हुन्छ, विभिन्न ठाउँहरूमा हुन्छ। शरीरमा विशेष गरेर हाम्रो यो हात गोडाहरू जोड्नीहरू दुख्ने समस्याहरू हुन्छ, त्यसै गरी मांसपेशीय दुखाइ हुन्छ। हामीले कहिलेकाहीँ आफूले गरिराखेको कामभन्दा फरक खालको काम अलि भारी कामहरू गऱ्यो भनेदेखि शारीरिक दुखाइ हुन्छ। त्यसै गरिकन गर्दनको दुखाइ हुन्छ, हाम्रो ढाड कम्मरको दुखाइ हुन्छ, घुँडाको दुखाइ हुन्छ, त्यसै गरिकन औँलाहरूको जुन जोड्नीहरू छ तीहरू दुखाइ हुन्छ। ती दुखाइहरू सम्पूर्ण खालको दुखाइहरूको हामी कहाँ राम्रो ट्रिटमेन्ट हुन्छ र यी र यस्ता खालको दुखाइहरू विभिन्न कारणले हुनसक्छ। जस्तै हाम्रो शरीरको हड्डी खिएर पनि गर्दन, ढाड कम्मर र घुँडाहरूको दुखाइ हुन्छ। त्यसै गरिकन हाम्रो नसा च्याप्पिएर पनि हाम्रो शरीरको एक भाग नचल्ने अथवा झमझमाउने अथवा खुट्टाहरूमा दुखाइको फिल हुने यी कुरा मांसपेशीय दुखाइहरू हुन्छ। त्यसै गरिकन प्यारालाइसिसको कारणले नै हाम्रो शरीरको एक भाग नचल्ने, दुखाइ फिल हुने, हिँडडुल गर्न नसक्ने यी समस्याहरू हुन्छ भने युरिक एसिडको कारणले हाम्रो जोड्नीहरू जुन हात जोड्नीहरूको आँख्लाहरू छन्, जोइन्टहरू छ, ती जोइन्टहरू दुखिने, सुनिने हुन्छ। बाथको समस्याले पनि हाम्रो शारीरिक दुखाइहरू हुन्छ, हामीलाई कष्टपूर्ण दुखाइहरू हुन्छ। यी र यस्ता खालका दुखाइको लागि हाम्रो यो अष्टाङ्ग आयुर्वेद हस्पिटलमा राम्रो उपचार हुन्छ र तपाईहरूले यहाँबाट राम्रो सेवा लिन सक्नुहुन्छ। किनभनेदेखि यसको हाम्रो एउटा औषधीय पद्धति त छँदैछ, त्यसको अलावा हामी कहाँ विभिन्न खालको थेरापीहरू जस्तै आयुर्वेदको पञ्चकर्म, त्यसै गरिकन हाम्रो फिजियोथेरापी, अकुपङ्चर लगायतका सेवाहरू छ र ती सेवाबाट तपाईहरू पूर्ण रूपमा तपाईको जुन समस्या छ त्यो समस्यामा निदान पाउनुहुन्छ। भनिन्छ नि सकेसम्म रोग लाग्नु अगाडि नै होसियारी अपनाउनु राम्रो हुन्छ। तर कतिपय अवस्थामा हामीले यी र यस्ता दुखाइहरू सहेका हुन्छौँ जुन दुखाइहरू हामीले होसियारी अपनाउँदै पनि भइदिन्छ र अकस्मात हामीलाई रोगी बनाइदिन्छ। तर अब समयसँगै आयुर्वेद स्वास्थ्यले पनि यति सफलता पाइसकेको छ कि आयुर्वेदिक शैलीबाट यी र यस्ता खालका रोगहरू निको बनाउँदै समाज समुदायमा विश्वास जित्दै गएको छ। जसमध्ये एक आयुर्वेदिक हस्पिटलको नाम हो अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर। काठमाडौँको कलङ्की र कोटेश्वर, सुनसरीको इटहरी, चितवनको पुलचोक र बुटवलको कालिका नगरबाट शाखाहरू विस्तार गरी यस हस्पिटलले आफ्नो सेवाहरू प्रदान गरिरहेको छ। यहाँ लामो समयदेखि प्यारालाइसिसले थलिएका तथा अन्य दुखाइका बिरामीको सफल उपचार गरिन्छ।
सुनौ यहाँको सेवाबाट सन्तुष्ट एक बिरामीको अनुभव। यो पहिल्यै म लोटेको अस्पताल गयो, एक्सरे हेरेर खालि हड्डी खियो छ, टुक्रोस नबस्नुहोस्, पन्थ नमार्नुहोस् भन्दा फेरि अस्ति फेरि गएर एक्सरे हेर्दाखेरि यो हड्डी धेरै बिग्रियो छ भनेर अनि यहाँ आएको म। यहाँ तल तेल लाउने, उसले सेक्ने, त्यहाँबाट फेरि हेर्ने, यहाँ आएको बल्ल 6 दिन हुन्छ, राम्रै छ। प्यारालाइसिसको उपचारका लागि आयुर्वेदमा आयुर्वेदिक औषधि एक उत्कृष्ट उपचार शैली हो। अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले औषधि र विभिन्न खालको थेरापीको माध्यमबाट प्यारालाइसिसले थलिएका बिरामीलाई निको बनाइसकेको छ। यहाँ औषधिका अलावा आयुर्वेदिक पञ्चकर्म, अकुपञ्चर, फिजियोथेरापीका माध्यमबाट विभिन्न खाले कसरतहरू गराई बिरामीको रोग निको बनाइन्छ। यस्तै रोग जितेर खुसी भएका एक व्यक्तिको अनुभव सुनौ। नर्मदा देवी दाल। मेरो एकदम यो घुँडै दुख्ने हो, एकदम धेरै दुख्थ्यो अनि पहिले पनि गराएँ। पहिले गराउँदा अहिलेसम्म 1 वर्ष, साउनमा 1 वर्ष भयो, अहिलेसम्म राम्रै थियो। हिजो अस्ति 15 दिन जति भयो, अलिअलि दुख्ने बढेको थियो। अब यो औषधि खाँदै थिएँ, यो औषधि एकपल्ट खाँदै थिएँ बिहान मात्रै, अनि 2 पल्ट खानु पर्यो भनेर औषधि मगाएँ। 81 बढेर टेकिँदै नटेकिने भयो। अनि यहाँ आएर आज त 7 दिन भयो, गराउँदाखेरि अलिअलि टेकिन थाल्यो। अब राम्रो भयो, धेरै राम्रो भयो। अस्ति आउँदाखेरि एकदमै गाह्रो भएको थियो, हिँडेर आउन गाह्रो भएको थियो। यहाँबाट ओर्लिन नसकेर बोकेर झराइदिनु भयो मलाई। पहिला सिभिलमा देखाएको, त्यहाँबाट गङ्गालालमा पनि देखाएको, बिएमएमा पनि देखाएको। यो घुँडा फेर्नुपर्छ भनेको थियो। अनि अब यहाँ चाहिँ जाउँ न त, यहाँ चाहिँ कस्तो हुने रहेछ। अब यहाँ भएन भने अनि फेरौँला, नभएदेखि अब घुँडा फेर्दा पनि गाह्रै हुन्छ। फेरि डक्टरहरूले नि भन्नुभयो 100मा 2 जनाको त सक्सेस नहुन पनि सक्छ भन्नुभयो। अनि मलाई डर लाग्यो, साह्रै गाह्रो भयो त्यतिखेर चाहिँ। कस्तो लाग्यो नराम्रो लाग्यो। अब कस्तो हुन्छ, 100 जनामा 2 जनाको त सक्सेस नहुन पनि सक्छ भन्नुभयो। अब 2 जनातिर आफू परियो भने त धेरै डर लागेको थियो। अब आमाको त धेरै वर्ष भयो होइन, 10-15 वर्ष अगाडिदेखि नै घुँडा खिएको कारणले गर्दाखेरि आमालाई अलिक गाह्रो भयो। तर जुनसुकै पेसेन्ट पनि अष्टाङ्गमा आएर औषधि उपचार गर्नुभयो भने पुरै ठिक हुन्छ। यहाँ उपचार गरी फर्केका बिरामीहरू सेवाबाट सन्तुष्ट छन्। रोग निको नभएर निराश बनेर बसेकाहरूलाई समेत अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले निको बनाएको बिरामीहरूको अनुभव छ। पाइल्स तथा फेस्टुलाको छाड सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि, सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली। कलङ्की सम्पर्क 9842 9820 35, कोटेश्वर सम्पर्क 9841 60 20 35, इटहरी सम्पर्क 9840 9821 35, चितवन सम्पर्क 9843 96 69 84 र बुटवल सम्पर्क 9857 082 035। दर्शकवृन्द, अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरका सेवाहरू सम्बन्धी जानकारीपछि अब कार्यक्रममा पालो भएको छ हरेक किसिमका दुखाइका लागि उपयोगी पेन्निल तेलको बारेमा चर्चा गर्ने हाम्रो कार्यक्रमको दोस्रो सेगमेन्ट सुन्दर जीवनमा। दर्शकवृन्द, युवा मानिस होस् वा वृद्ध, महिला होस् वा पुरुष, सबै मानिस अनेक प्रकारका दुखाइबाट आजित भइरहेका छन्। यी सबै दुखाइहरूबाट छुटकारा दिनको लागि प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले पेन्निल तेल उत्पादन गरेको छ। विभिन्न प्रकारका हर्बल जडीबुटीहरूको मिश्रण रहेको यो तेलको प्रयोगबाट दुखाइ न्यूनीकरण भएकै कारण यसका प्रयोगकर्ताहरूको सङ्ख्या पनि बढिरहेको छ। यस सम्बन्धी थप जानकारी यो रिपोर्टमा। यो पेन्निल तेल दुखाइ कम गर्ने एउटा विशेष प्रकारको तेल हो। प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेको यो तेलमा विभिन्न प्रकारका बहुउपयोगी प्राकृतिक जडीबुटीहरूको सम्मिश्रण गरिएको छ। यसमा दशमूल, कपुर, अजवाइन, निर्गुन्डी, धतुर, अकरकाँडा, रास्ना, ल्वाङ, थाइमूल, एरन्ड, सल्फेनेक, कष्टकारी लगायतका 25 प्रकारका बहुमूल्य जडीबुटीहरूको मिश्रण गरिएको छ। हो,
यसरी अत्यावश्यक प्राकृतिक तेलहरूको सम्मिश्रणबाट बनेको हुँदा यसको प्रयोगले जस्तो सुकै दुखाइ पनि कम गर्न मद्दत पुर्याउँछ। र यो तेल विशेष गरेर हामीले प्रयोग गर्दै गर्दा अलिकति तपाईँ घाम लागेको बेलामा घाममा बसेर बिस्तारै हल्कासँग मालिस गर्नुभयो भने हुन्छ। र मालिस गर्दै गर्दा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने शरीरमा कुनै पनि भागमा हामीले मालिस गर्दा दायाँ बायाँ मिचेर मालिस कहिले पनि गर्नु हुँदैन। मालिस गर्दा हामीले तलमाथि गरेर गर्न सक्छौँ र तलमाथि मालिस गर्दै गर्दा हाम्रो शरीरको जुन रौँहरू छ त्यो रौँहरू फर्केर त्यसको छिद्राबाट भित्र यो तेल गएर यसले राम्रो काम गर्छ। र त्यसै गरिकन हामीले यो पेन्निल तेल आवश्यकता अनुसार हामीले प्रयोग गर्न सक्छौँ। तपाईँको शारीरिक दुखाइ कति भागमा शरीरको कति भागमा भएको छ त्यो अनुसारले हजुरले तपाईँहरूले निकालेर त्यो तेल प्रयोग गर्न सक्नुहुन्छ। र यो चाहिँ विशेष गरेर हामीले दिनको 3 चोटि प्रयोग गर्दा एकदम बेस्ट रिजल्ट आउँछ। बेलुकाखेर हामीले के गर्न सक्छौँ भने यो तेललाई हामीले हल्का तताएर लगाउन सक्छौँ अथवा हामीले लगाइसकेपछि लगाएको ठाउँमा हल्का सेक दियो भने राम्रो रिजल्ट हुन्छ। यो पेन्निल तेलले तपाईँको शरीरमा हुने अनेकौं दुखाइ जस्तै रुघा, टाउको दुखेको, जिउ दुखेको, हाड जोर्नी तथा मांसपेशी दुखेको, हात खुट्टा मर्केको, बात, आम बात, हड्डी खिएको तथा नसा च्यापिएर हुने दुखाइ, ढाडको दुखाइ, पिठ्युमा हुने दुखाइ, काँध कटकट खाने, हिँडडुल गर्न असहज हुने जस्ता समस्या समाधान गर्दछ। साथै शरीरका विभिन्न भागहरू सड्केको र मर्केको अवस्थामा मात्र होइन, शारीरिक र मानसिक रूपमा थाकेकाहरूलाई पनि यो पेन्निल तेलले उत्तिकै औषधिको रूपमा काम गरिरहेको छ। विभिन्न 25 प्रकारका प्राकृतिक जडीबुटीहरूको मिश्रण गरिएकाले पेन्निल तेल साँच्चीकै दुखाइ कम गर्नका लागि उपयोगी भएको छ। निरन्तरको दुखाइका कारण हैरान बनेका केही व्यक्तिहरू जसले पेन्निल तेलको प्रयोग गरेपछि व्यक्त गरेको प्रतिक्रिया यस्तो छ। मेरो डाक्टरले हड्डी सेको भन्यो, घुँडाको समस्या हो, अनि त्यही भएर म यहाँ आएको। पेन्डिङ आइल लगाएँ। पेन्डिङ आइल लगाएपछि त्यसको चिल्लो पाना रहेछ क्यारे, त्यहाँ भित्र पस्दो रहेछ क्यारे, त्यसले अलि हिँड्न सजिलो भयो, दुख्नलाई चाहिँ नि एकदम कम भयो, नसाहरू फुलेर आयो। हाम्रो शरीरको हाड जोर्नीमा लिगामेन्ट भन्ने सिगान जस्तो चिल्लो पदार्थ हुन्छ। उमेर बढ्दै जाँदा लिगामेन्ट सुक्दै जान्छ अनि हाड जोर्नी सम्बन्धी दुखाइ सुरु हुन्छ। यदि यस्तो भएको छ भने दुखेको ठाउँमा यो पेन्निल तेल लगाइहाल्नुहोस्। तेलमा भएका जडीबुटी जन्य तत्त्वहरू भित्रसम्म पुगे चिल्लो पदार्थको रूपमा काम गर्दछ र तपाईँको दुखाइलाई कम गरी आरामको महसुस गराउँछ। यो पेन्निल तेल लामो समयको अनुसन्धान र परीक्षणपछि मात्रै बिक्री वितरणमा ल्याइएकाले तपाईँको दुखाइ निराकरणका लागि निकै नै उपयोगी छ। मात्र एक पटकको प्रयोगमा तपाईँले यसको बहुउपयोगी विशेषता थाहा पाउनुहुनेछ। यसमा कुनै पनि रसायनको प्रयोग वा मिश्रण गरिएको छैन, त्यसैले यसको साइड इफेक्ट पनि हुँदैन। यसलाई ढुक्कसँग प्रयोग गर्न सकिन्छ। पेन्निल तेलमा भएका यिनै विशेषताका कारण यसका प्रयोगकर्ताहरूको संख्या पनि बढिरहेको छ। यो प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजको उत्कृष्ट उत्पादन मध्येको एउटा यो पेन्निल मालिस तेल अथवा मसाज तेल पनि एउटा हो। र यो पेन्निल तेल जुन छ हाम्रो यो बजारमा धेरै अगाडिदेखि आएको छ। र यो पेन्निल तेलले विशेष गरेर हाम्रो यो शारीरिक दुखाइहरू जुन छ, यो ढाड कमर दुख्ने, नसाहरू च्यापिएको दुखाइ, हातगोडाहरू दुख्ने, शारीरिक दुखाइ जुनसुकै दुखाइ, जुन हड्डी खिएर हुने दुखाइहरू हुन्छ, ती दुखाइहरूको लागि एकदमै राम्रो छ। र यो यसको रेस्पोन्स नै अत्यधिक राम्रो छ। विशुद्ध हर्बल जडीबुटीबाट बनाएको छौँ हामीले। यसमा कुनै खालको केमिकलहरू छैन र तपाईँहरूलाई यो तेलको प्रयोग पश्चात कुनै खालको त्यस्तो साइड इफेक्ट हुँदैन र तपाईँको जुन दुखाइ छ, जुन पेन छ शारीरिक, त्यो दुखाइ चाहिँ यसले निराकरण गर्छ। र यो तेलमा हामीले विभिन्न जग्गाको अथवा हिमालदेखि पहाड तराईको जडीबुटीहरूको सम्मिश्रण गरेका छौँ। हो, पछिल्लो समय मानिस कामकाजी जीवनमा अभ्यस्त बन्दैछ। बढ्दो प्रतिस्पर्धा, सीमित जनशक्ति अनि गुणस्तरीय कार्य सम्पादनका क्रममा मानिस कहिले शारीरिक त कहिले मानसिक जोखिममा परिरहेको हुन्छ। यस्तो बेला पेन्निल तेलको जरुरत पर्दछ।
स्थानीय स्तरमा स्वदेशी जडीबुटी प्रशोधन गरेर स्थानीयलाई समृद्धिको बाटोमा डोर्याउने उद्देश्यले उत्पादन गरिएको आयुर्वेदिक उत्पादन पेन नील तेलको प्रयोगले शारीरिक र मानसिक थकान निको पार्दछ। यो तेल लामो समयको अनुसन्धान र परीक्षणपछि मात्रै बिक्री वितरणमा ल्याइएकाले तपाईको दुखाइ निराकरणका लागि प्रयोग सिद्ध भएको छ। मात्र एक पटकको प्रयोगमा तपाईले यसको बहुउपयोगी विशेषता थाहा पाउनुहुनेछ। हो, पूर्ण रूपमा आयुर्वेदिक सम्मिश्रणबाट तयार पारिएको हुँदा पेन नील तेल 100% शुद्ध छ। यसमा कुनै प्रकारको रसायन नमिसिएको हुनाले शरीरमा नकारात्मक असर पनि यसले गर्दैन। त्यसैले पेन नील तेल प्रयोगकर्ता सबैको सन्तुष्टिको आधार बनेको छ। तपाई पनि यो सन्तुष्टि प्राप्त गर्न चाहनुहुन्छ भने आजै पेन नील तेल प्रयोग गर्नुहोस्। यसले ढुक्कसँग तपाईको दुखाइलाई निराकरण गर्नेछ। विज्ञापनहरू पनि कति आसुर्ता बनाएको। के भयो आमा? के भयो? दुखेर नि। हिजो बेलुका तपाईले पेन नील ओइलले मालिस गर्नु भएन? लौ, बुसुक्कै बिर्सेछु त नि। तिम्रो बिर्सनी बानी पनि कहिल्यै गएन। यो पेन नील ओइलले त गर्दन, ढाड, पाता पाखुरा दुखेको, हात गोडा मर्केको, सुन्नेको ठाउँमा त अचुक काम गर्छ भनेर कति भन्नु। नबिर्सिकन मालिस गर्नु पर्दैन? हो नि आमा, हजुरलाई मैले कति सम्झाउनु। यो पेन नील तेलले त हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मर्के सर्केको दुखाइ, गर्दन दुखाइ, ढाड कम्मर दुखाइ, सम्पूर्ण शारीरिक दुखाइको लागि रामबाणकै काम गर्छ नि। हो नि आमा, पेन नील तेल सके हामीलाई भन्नुहोस्, होइन भने आफैले पनि बजारका सम्पूर्ण औषधि पसलहरूबाट लिन सक्नुहुन्छ। ल अब म सधैँभरि यही पेन नील तेलले नै मालिस गर्ने गर्छु। मालिस त गर्न परिगयो नि आमा, फेरि पेन नील ओइल लाउनु भएन भने त उयो सम्पूर्ण दुखाइहरूको निदान पेन नील ओइल सर्वत्र बजारमा उपलब्ध छ। हवस् त दर्शकवृन्द, यसका साथै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। परापूर्व कालमा हरेक रोगको उपचारका लागि भरपर्दो मानिँदै आएका जडीबुटीहरूको महत्त्व आज पनि उत्तिकै छ। यही महत्त्व बुझेर आयुर्वेद उपचार सेवा मार्फत अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले देश विकासमा सहयोग गरिरहेको छ। यस कार्यमा तपाईको पनि विश्वास भयो भने नेपाललाई जडीबुटीबाट नै आत्मनिर्भर बनाउन सकिन्छ। हवस् त, यति भन्दै सम्पूर्ण सहकर्मीहरू सहित म सरिता गेवाली पनि बिदा हुन्छु। भोलि फेरि अर्को विषय र प्रसङ्ग सहित हाम्रो भेट यसै समयमा हुने नै छ। नमस्कार।